सरकारले संवैधानिक परिषदको जुन अध्यादेश ल्याएको छ यो संविधानको भावना र मर्म विपरीत छ त्यसैले यो संविधानको व्यवस्था भावना र मर्म विपरीत ल्याएको अध्यादेश तत्कालै सरकारले फिर्ता लियोस् र संविधानको व्यवस्थामाथि कुनै खेलवाड नगरोस् र यो सरकारको संविधान विपरीत सर्वसत्तावाद र निरङ्कुशताको यात्रालाई अगाडि बढाउने ढङ्गले ल्याएको छ यो स्वीकार योग्य छैन यो फिर्ता लिनु पर्दछ भन्ने हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलको कार्य समितिले निर्णय गरेको छ त्यसै लामो समयदेखि संसदको अधिवेशन चाहिँ सरकारले चाहिँ आह्वान गरेका छैन र गत वर्षीय अधिवेशन पनि हठात अन्त गरेको थियो अस्वाभाविक रूपमा र अविलम्ब जनताका समस्याहरूलाई छलफल गर्नका लागि र नेपाली जनतालाई एउटा भरोसा र विश्वास दिलाउनको लागि पनि र सरकारले आफ्ना कतिपय कमी कमजोरीहरूलाई परिमार्जन र करेक्सन गर्दै जनतालाई एउटा जीवन रक्षाका लागि सरकारको प्रतिबद्धता र क्रियाशीलता आवश्यक छ र आम नेपाली नागरिकले भोगिरहेको जुन पीडा छ त्यसलाई सम्बोधन गर्न सरकार चाहिँ नि गम्भीर बनौ र त्यसका लागि यो सदनको अधिवेशनले सरकारलाई दिग्दर्शन पनि दिनेछ त्यसका लागि अब अधिवेशन अविलम्ब बोलाओस् भन्ने चाहिँ नि हाम्रो बैठक निर्णय गरेको छ त्यस्तै यो कोरोनाको महामारीको व्यवस्थापन गर्न सरकार पूर्णतः असफल भएको छ र आम नेपाली नागरिकको जीवन रक्षा गर्ने दायित्व चाहिँ नि राज्यको हो सरकारको हो सरकारको पहिलो दायित्व नै कुनै पनि नागरिकको अकालमा मृत्यु नहोस् त्यसको व्यवस्थापन गर्ने दायित्व सरकारको हो तथापि यो कोरोना महामारीको नियन्त्रण व्यवस्थापन र सङ्क्रमितहरूको उपचारमा सरकार गम्भीर छैन र उल्टै कोरोनाको नाममा चाहिँ आर्थिक अनियमितता भ्रष्टाचार गरिरहेका छ र यो अनियमितता भ्रष्टाचार रोकोस् र अनियमितता र भ्रष्टाचार गर्ने पदाधिकारीहरूलाई कारवाही पनि गर्न जरुरी छ र त्यस कारणले यो कोभिडको महामारीको व्यवस्थापन नागरिकको जीवन रक्षा अनियमितता र भ्रष्टाचार रोक्नका लागि पनि सरकार गम्भीर बनोस् भन्ने पनि हाम्रो बैठकले निर्णय गरेको छ त्यस्तै उखु किसानहरूले लामो समयदेखि आफ्नो उखुको भुक्तानी पाउनु भएको छैन र जसले गर्दाखेरि उखु किसानहरू प्रताडित भएर चाहिँ अहिले विभिन्न जिल्लाबाट काठमाडौँमा आएर चाहिँ उहाँहरू धरना बसिरहनु भएको छ र हामी अब यो उखु किसानले भुक्तानी पाउनको लागि जुन किसानहरूले आन्दोलन गरिरहनु भएको छ त्यो आन्दोलनको हामी समर्थन गर्दछौँ र आन्दोलन उखु किसानका आन्दोलनकारी कृषकहरूले गरिरहेको आन्दोलनलाई अविलम्बै सरकारले चाहिँ ध्यान दियोस् र यो उखु किसानले आफ्नो चाहिँ उखुको मूल्य भुक्तानी पाउन् र त्यसको लागि सरकार गम्भीर बनोस् र सरकारतिर प्रयत्न गरोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ र केही दिन अगाडि मात्रै मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका एक सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठलाई अपहरण गरेर हत्या गरिएको छ यो ज्यादै नै चाहिँ निन्दनीय र दुःखद घटना हो अब हामी ती हत्याराहरूलाई चाहिँ कारवाही गरियोस् यो हत्याको चाहिँ हामी भर्सना पनि गर्दछौँ र कुनै पनि नागरिकलाई स्वतन्त्र नागरिकलाई कुनै पनि नेपाली जनतालाई कसैले पनि कुनै पनि बहानामा जीवनमाथि आक्रमण गर्नु पाइँदैन हतियार हिंसा गर्नु पाइँदैन यस्तो हिंसात्मक घटनाहरू चाहिँ रोकियोस् र यो राजेन्द्र श्रेष्ठको हत्या र हिंसा गर्नेहरूलाई सरकारले
कारबाहीको दायराभित्र लिएर आउँस प्रक्रियागत रूपमा गर्दाखेरि हामीलाई अब 69 जना संसदहरू चाहिन्छ र नेपाली कांग्रेसको हामी जम्मा 63 जना मात्रै छौं र हामीले नेपाली कांग्रेसले मात्रै चाहिँ नि दस्तखत गरेर अब पत्र चाहिँ नि बुझाउँदाखेरि हामीलाई संख्या पुग्दैन त्यसैले हामीलाई संवैधानिक प्रावधान अनुसार संख्या पुर्याउनको लागि अन्य राजनीतिक दलहरुको पनि साथ र सहयोग चाहिन्छ अन्य दलहरुसँग पनि कुरा भइरख्या हो अहिले पनि भइरख्या छ तर त्यसमा चाहिँ नि हामीले दस्तखत गरेर बुझाइ हाल्ने त्यो खालको चाहिँ नि परिस्थिति बनिसकेको छ सरकार चाहिँ नि हरेक हिसाबले चौतर्फी रूपमै असफल भइसकेको छ आफ्नो असफलतालाई ढाकछोप गर्नका लागि सरकारले अब निरंकुश बन्ने र सर्वसत्तावादी सोचलाई अगाडि बढाउनका लागि नै यो अध्यादेश ल्याएको हो र यस्तै संविधान विपरीतका क्रियाकलापहरू आफ्नो सर्वसत्तावादका लागि पनि गरिरहेका छ र तपाई हाम्रो ध्यान चाहिँ नि सरकारको अन्य असफलतातिरबाट मोड्नका लागि पनि यस्ता खालका क्रियाकलापहरू प्रधानमन्त्रीजीले गरिरहनु भएको छ होइन राष्ट्रपतिजीले पनि यो राम्रो गर्नु भएन किन राष्ट्रपतिजीले संविधानको पालना गर्ने संविधानको रक्षा गर्ने प्रमुख दायित्व चाहिँ राष्ट्रपतिजीको हो र सरकारले गरेका निर्णयहरू संविधानको प्रतिकूल छन् भने सरकारलाई सच्याउन चाहिँ राष्ट्रपतिले सुझाव दिने सल्लाह दिने परम्परा पनि छ संसारभरि त्यो चलन पनि छ तर यही अध्यादेश चाहिँ नि केही समय अगाडि ल्याउँदाखेरि सबै राजनीतिक दल र सबै तहबाट कानुन विज्ञहरू मिडिया आम जनताले पनि विरोध गरेका कारणले फिर्ता लिएको हो त्यही फिर्ता लिइसकेका नै अध्यादेश फेरि लाँदाखेरि राष्ट्रपतिजीले त्यति चाहिँ नि चाँडो रिस्पोन्स गरेर स्वीकृत गर्नु यो उहाँको चाहिँ नि कमजोरी हो अब हामीले संवैधानिक रूपमा चाहिँ नि सरकारका संविधान विपरीत संविधान प्रतिकूलका क्रियाकलापहरूको चाहिँ नि हामी विरोध गर्छौँ संविधानको रक्षाका लागि चाहिँ हामी प्रतिबद्ध छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि हामी प्रतिबद्ध छौँ त्यसकारण संविधान प्रतिकूलमा चाहिँ नि प्रधानमन्त्रीले सरकारले गरेका सम्पूर्ण क्रियाकलापको हामी विरोधमै छौँ र सरकारले जनताप्रतिको चाहिँ नि उत्तरदायित्व वहन गर्नुपर्ने ठाउँमा जुन खालको उदासीनता देखाएको छ चाहे किसान चाहे मजदुर चाहे शिक्षक चाहे प्राध्यापक चाहे कर्मचारी चाहे उद्योगी व्यवसायीहरूका प्रति सबैका प्रति चाहिँ नि सरकार चाहिँ नि उत्तरदायी हुनुपर्ने ठाउँमा उदासीन छ त्यही कारणले सरकार चाहिँ नि उत्तरदायी बनोस् त्यसमा हाम्रो चाहिँ नि जोड रहन्छ दबाब रहन्छ र अब महाभियोग र अविश्वासको बारेमा पहिला चाहिँ नि आओस् होइन आइसकेपछि अनि हामीले के गर्ने हामी निर्णय गर्छौँ र हामीसँग महाभियोग ल्याउनुलाई पनि चाहिँ नि पुग्ने ऊ छैन हामीसँग र त्यसपछि अविश्वासका लागि पनि हामीले मात्रै अविश्वास ल्याएर चाहिँ त्यसलाई पास गर्न सक्ने चाहिँ नि वस्तुस्थिति छैन त्यसले गर्दाखेरि अब महाभियोग चाहिँ नि ल्याउनु भयो सदस्यहरूले या अविश्वास ल्याउनु भयो भने त्यतिखेर नेपाली काङ्ग्रेसले के गर्ने हामी त्यतिखेरै चाहिँ नि संस्थागत रूपमा बैठक बस्छौँ पार्टी केन्द्र समितिको बैठक बस्छ संसदको बैठक बस्छ र हामी उपयुक्त निर्णय गर्छौँ राष्ट्रपतिको भूमिकामाथि त अहिले सडकमा चाहिँ व्यापक चाहिँ गम्भीर बहस चलेको छ राष्ट्रपति संविधानको प्रतिकूलमा चाहिँ उभिनु राष्ट्रपतिको चाहिँ जनतामा चाहिँ तीव्र विरोध हुनु त्यो राष्ट्रपति पद्धतिका प्रति पनि चाहिँ त्यसले चाहिँ गम्भीर चाहिँ आघात पुर्याउँछ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि त्यसले चाहिँ सबल गराउनमा चाहिँ बाधा उत्पन्न गर्छ त्यस कारणले राष्ट्रपतिजी गम्भीर बन्नुहोस् भन्ने कङ्ग्रेसको उहाँलाई सल्लाह छ सबैको सबैभन्दा राम्रो रातोपार्टी .com